What's up guys, welcome back to my channel again. I came back with another unboxing video. I hope you guys enjoyed my last unboxing. Without any further ado, I'm gonna open this box. Dun-dun-dun. What is this? So यो चाहिँ new battery pack UGREEN को. मलाई चाहिँ यो Anchor भन्दा पनि UGREEN को प्रोडक्टहरु एकदमै मन पर्छ. And this is, as compared to Anchor, it's a lot cheaper as well. Almost 50% cheaper price ma paउँछ Anchor ko भन्दा चाहिँ. So it's a UGREEN ko product ho. I also have another UGREEN product here. I have my phone standby. So this is another UGREEN product. यसलाई चाहिँ यो चाहिँ मल्टी चार्ज गर्न मिल्छ. इयरपड, एप्पल वाच देखि लिएर फोन जसरी पनि जुन रोटेसनमा पनि राख्न मिल्यो. यो चाहिँ पावर ब्याङ्क विथ अ Qi2 सर्टिफाइड 15 वाट चार्ज है. यसले चाहिँ 15 वाट को स्पिडमा चाहिँ एकदम फास्ट चार्ज गर्छ भनौँ. अनि यो चाहिँ 10,000 mAh को छ. म्याग्नेटिक वायरलेस पावर ब्याङ्क हो. सो आम जस्ट गन अनबक्स. यो एकदमै स्लिक छ. सो म अब चाहिँ खोल्न जाँदैछु. Alright, here you go. एकदम राम्रो बक्समा आइरहेको रहेछ यो. अनि चाहिँ ओके. सो यसलाई चाहिँ साइड लगाऊ. पेपर प्याकेजहरु चाहिँ हेल्प गाइड एउटा. यो हेल्प गाइड त कसले पढ्नु हैन. Another one is UGREEN user instruction रहेछ. अर्को एउटा पेपर पनि रहेछ. अनि कसरी कनेक्ट गर्ने मोबाइल भनेर त्यो बारेमा चाहिँ छ. सही हो. एक्सेसरिजहरु राखेको केसमा चाहिँ मिल्दैन भनेर देखाइरहेछ. त्यसरी चाबीहरुमा नराख्नु, क्रेडिट कार्डहरु नराख्नु भनेर कसन दिइराछ हैन त. यसको अर्को एउटा विशेषता भनेको चाहिँ यसले चाहिँ इन एन्ड आउट नै आउट चाहिँ यसले आउटपुट चाहिँ 30 वाट को आउटपुट दिन्छ कि जस्तै वायर्ड चार्ज गर्यो भने चाहिँ. अब यसलाई साइड लगाऊ. USB typical USB-C power cord. Okay, so now I'm gonna open this. Okay, there you go. It's an aluminum metal build case छ. र एकदमै स्लिम छ है. त्यस्तो भी उ छैन. स्लिम नै रहेछ. यहाँनिर पावर इन एन्ड आउट अनि ब्याट्री इन्डिकेटर चाहिँ यहाँनिर देखाउँछ. यसको यो पछाडिको भाग चाहिँ पुरै रबराइज्ड रहेछ. सो यसले चाहिँ यो हिट कन्जम्पसन चाहिँ बढी हुँदैन भनेर चाहिँ रबराइज मटेरियल राखेको जस्तो लाग्यो. सो पुरै यहाँ म्याग्नेट छ UGREEN अनि Qi2 भनेर लेखेको छ. तिम्रो मोबाइल दियो त. ओके. सो 10,000 mAh ब्याट्री. फोनको कुरा कम्पेयर गर्नु पर्दाखेरि चाहिँ यसको साइज 2 टाइम्स साइज नै रहेछ. है. अब म अट्याच गर्न जाँदैछु. अट्याच गर्दा चाहिँ यो अटोमेटिकली चार्ज भएन. यो म्याग्नेट पावर चाहिँ राम्रै रहेछ है. मजाले चप्किने रहेछ. अलिकति फोर्स चाहिँ लाउनुपर्छ. अब यसलाई म अन गर्छु. 2 लाइन ब्याट्री देखाइरहेछ. So let's charge it. There you go. Thanks for feeding me face with tears of joy. That's a very यस्तो राखेछ. So चार्ज भइरहेछ अहिले 96. यो स्ट्रङ नै लाग्यो मलाई. Thanks for feeding me face with tears of joy. एउटा चाहिँ LED इन्डिकेटरमा चाहिँ यहाँनिर लाइट देखाउँदो रहेछ चेन्जेबल राइट. अनि बाँकी चाहिँ ब्याट्रीको लेभल देखाउँछ. यसले चाहिँ 15 वाट को चार्ज स्पिड गर्छ अनि यसबाट लाग्यो भने 30 वाट को लाउँछ है. त्यो कारणले एकदमै फास्ट चार्ज हुन्छ. अनि फेरि यसको ब्याट्री साइज चाहिँ 10,000 भएको कारणले अलिकति मोटो साइज भयो. ठिक छ, राम्रो छ. मजाले यहाँ समातेर इट डजन्ट फल है. म्याग्नेट पावर एकदमै राम्रो छ. यतिको सेक गर्दा पनि खसेन भनेपछि चाहिँ राम्रै नै हो. अलराइट. Thanks for feeding me face with tears of joy. यसको म्याग्नेटको यो र यो कम्पेयर गर्दाखेरि चाहिँ लगभग मोटाइ चाहिँ उति नै रहेछ. यसको यहाँनिर बम छ यो म्याग्नेटको रिङमा. सो त्यो बम चाहिँ अलिकति एक्स्ट्रा भयो हैन. यो म्याग्नेट चाहिँ यसको अझै स्ट्रङ छ यसको चाहिँ. So I hope you guys like this video. If you are new to my channel, then please don't forget to subscribe and hit that bell icon so you don't gonna miss any other further videos. I'll be dropping more videos very soon. यस्तै भिडियोहरुको लागि चाहिँ सब्स्क्राइब गर्नु होला मेरो च्यानल. अनि त्यसपछि any feedback, I'm down for that. Please comment and then hit the like button. And I'll see you in the next one. Peace out.